का हित सर्वोपरि। गत दुई दिन अगाडि भारतीय जनता पार्टी प्रदेश अध्यक्ष श्री दिलीप घोषले उहाँको डुवर्सको भ्रमण अवधि गोर्खाल्यान्डबारे भारतीय जनता पार्टीको आफ्नो अडान के छ भनी सोधिएको एक पत्रकार प्रश्नमा गोर्खाल्यान्डलाई अहिले भारतीय जनता पार्टीले कुनै लिएको छैन आफ्नो विषयमा भन्ने उहाँले भन्नुभयो। र यसको हामी पार्टीको तर्फबाट अनि जनताको तर्फबाट जनताको लाई आघात पुर्याएकोमा हामी घोर प्रतिवाद जनाउँदछौँ। भारतीय जनता पार्टीले जब जब चुनाव आउने गर्छ चुनाव अवधिमा गोर्खाल्यान्डको राप अलाप्ने गर्छ अनि त्यही रापमा जनताले पनि कतै गोर्खाल्यान्ड हुन्छ कि भन्ने आशामा उहाँहरूलाई भोट दिएर जिताएर पठाउँछ। जो यसपालिको भोटसँग तिनपल्ट भयो, 2009 पनि जिताएर पठाए, 2014 पठाए, 2019 पठाए। तर यसपालिको लोकसभाको चुनाउ बितेको केही दुई महिना नपुग्दाखेरि एक शीर्ष नेतृत्वबाट खुल्ला रूपमा गोर्खाल्यान्ड बारेमा यसो भन्नु भारतीय जनता पार्टीको गोर्खा जातिप्रति अनि गोर्खाल्यान्डप्रति आफ्नो स्पष्ट अडान देखिएको छ र अब जनताले पनि हामी बुझ्न आवश्यक छ भारतीय जनता पार्टी गोर्खा जातिको लागि अनि गोर्खाल्यान्डको निम्ति उहाँहरू इमान्दार छैनन् अनि साथसाथै यदि हामीले उहाँहरूलाई सहयोग गरी मात्रै रह्यो भने आफ्नै खुट्टामा आफैले बन्छोर हानेको जस्तो हुने गर्छ। र अर्को विषय हो गत 8 जुलाईको दिन लोकसभामा दार्जिलिङको सांसद श्री राजविष्टज्यूले एउटा जनजातिको मुद्दामाथि 2351 भनेको 2351 प्रश्न नम्बर एउटा प्रश्न राखिएको थियो कि जनजातिको मुद्दालाई भारत सरकारले के गर्ने। यसमा मिनिस्टर अफ स्टेट फर ट्राइबल एफेयर्सले उहाँले स्पष्ट रूपमा भन्नुभयो कि आरडिआईको मोडालिटिजभित्र यो 11 जाति गोर्खा जातिको जनजातिको मुद्दा आउँदैन। यसले गर्दाखेरि यो विषयप्रति मन्त्रालय गम्भीर छैन भन्ने राखियो। अनि त्यस्तै प्रकारले 15 जुलाईको दिन फेरि राजविष्ट सांसद उहाँले फेरि एउटा प्रश्न केन्द्रीय विश्वविद्यालयको निम्ति राखिएको थियो अनि त्यो प्रश्न नम्बर थियो 3432 र त्यसमा पनि जुन अहिले एचआरडीका अनरेबल मिनिस्टर हुनुहुन्छ उहाँले पनि स्पष्ट रूपमा भन्नुभयो कि दार्जिलिङ पहाडमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने सरकारको कुनै एउटा नीति या कोष हामीले लिएको छैनौँ भन्ने कुरा हो। र यो तिनैवटा विषयमा नै उहाँले चुनाउ जितेर गएका हुन् र आज चुनाउ जितेर गइसकेपछि तिनैवटा विषयमा भारतीय जनता पार्टी अनि उहाँको सरकारले गोर्खा जाति र दार्जिलिङ पहाड र आफ्नो उत्तर बङ्गालमा आफ्नो नकारात्मक दृष्टिकोण दिएपछि अब उत्तर बङ्गालको सम्पूर्ण तराई डुवर्स पहाडले सोच्ने समय आएको छ। यो केवल उत्तर बङ्गालले बङ्गालको उत्तर बङ्गालले मात्र होइन तर सम्पूर्ण पहाडवासी भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूले पनि सोच्ने समय आएको छ। प्रत्येक वर्ष नै घट्ने गर्छन्, यसमा हामी दुखी नै छौँ र विशेष गरेर नदीको छेउ भएर जुन बाटोघाटोहरू बनिएको छ त्यसमा दुर्घटनाहरू भइरहन्छ, पहिरोहरू गइरहन्छ र यो विषयमा सायद जनता जनार्दन त्यति ज्ञान पनि छैन। तथापि आज तपाईँहरूको च्यानल मार्फत म के भन्न चाहन्छु भने एक समय सुषमा स्वराज माफ गर्नुहोला एक समय उमा भारती
जति बेला मन्त्री थिए, केन्द्रीय मन्त्री थिए, उहाँ यो रिभर रिसोर्सेस एन्ड डेभलपमेन्ट मिनिस्ट्रीमा, जसलाई अहिले मिनिस्ट्री अफ जलशक्ति भनिन्छ, त्यति बेला विमल गुरुङज्यूको नेतृत्वमा हामी गएका थियौँ भेट्नको निम्ति। त्यस बखत हामीले चाल पायौँ कि उत्तर बङ्गालकोमा हाम्रो पहाडमा धेरैवटा नदीहरू छन्, ससानादेखि ठुला नदीहरू छन्। केवल टिस्टा नदीलाई मात्र ब्रह्मपुत्र रिभर बोर्डमा राखिएको पाइयो। यो ज्ञान पनि सायदै विमल गुरुङज्यू, रोशन गिरीज्यू र मलाई थिएन, तर दार्जिलिङको एक स्थानीय बासिन्दा केबी छेत्रीज्यूले यसको सम्पूर्ण डिटेल्स हामीले कहाँ दिएकोले गर्दाखेरि हामीले यो कुरालाई अगाडि लगेको थियौँ। त्यति बेला फेरि टिस्टा रिभरलाई सिक्किमको सीमासम्म चाहिँ राखिएको थियो, फेरि त्यहाँदेखि हराइएको थियो, फेरि जलपाइगुडीबाट देखाइएको थियो। बिचमा हाम्रो दार्जिलिङको जुन डिस्ट्रिक्टमा पर्ने, कालिम्पोङ डिस्ट्रिक्टमा पर्ने थियो, हराइएको थियो। र अहिले दुर्घटनाहरू हुँदाखेरि केवल राज्य सरकार र जिटिएलाई दोषाउने गर्छन्, तर यो रिभर नदीहरू सबै केन्द्र सरकारको अधीनमा छ। र आज रिभर प्रोटेक्सनको निम्ति र यात्रीहरूलाई या त्यस क्षेत्रलाई संरक्षण गर्नुको निम्ति धेरैवटा परियोजनाहरू भारतवर्षभरिको नदीहरूमा गरिने गर्छ, तर आज पर्यन्त टिस्टा होस्, जलढका होस्, रङ्गीत होस्, कुनै पनि जग्गामा यसरी एउटा रिभर प्रोटेक्सनको निम्ति या कुनै काम गरिएको छैन। र यसको निम्ति म राजु विष्टज्यू र निरज जिम्बाज्यूलाई के भन्न चाहन्छु भने, हामीमाथि औँला देखाउनुभन्दा पहिला उहाँहरूले आफ्नै मन्त्रालयमा गएर, तिन तिनजना मन्त्री छ अहिले यो डिपार्टमेन्ट अफ जलशक्तिमा, उहाँले गएर गर्नुपर्छ। र केही दिन अगाडि मात्र टिस्टा नदीकुमा दुईवटा दुर्घटनाहरू भयो, जसको अझसम्म जो मृतकहरूको लासहरू भेटिएको छैन। हिजो मात्र हाम्रो चेयरम्यान अनित थापाज्यू पनि जानुभएको थियो, उहाँहरूले बातचित गर्नुभयो सेवकमा। तथापि यो हाम्रो तर्फबाट गर्ने काम हामी गरिरहेका छौँ, राज्य सरकारले या जिल्ला प्रशासनले गर्ने काम हामीले गरिरहेका छौँ। तर यो नदीहरूलाई कसरी सुरक्षित बनाउनु पर्ने, कसरी संरक्षण गर्नुपर्ने, अनि त्यसको छेउबाट जाने बाटोघाटो या यात्रीहरूको निम्ति के गर्नुपर्ने, यो केन्द्र सरकारको विषय भएकोले गर्दाखेरि हामी पनि केन्द्र सरकारलाई चाँडो नै पत्रचार गर्छौँ यस विषय लिएर। साथसाथै निरज जिम्बाज्यू र राजु विष्टज्यूले पनि यो कुरालाई प्राथमिकता दिएको हुनुपर्छ।